ओम शान्ति। आज बाबाको 2078 साल भाद्र 8 गते मंगलबार 24/8/2021 को महावाक्य मुरली पुस्तार मीठे बच्चे अहिलेसम्म जे जति पढेका छौ अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। त्यसलाई भुलेर एक बाबालाई याद गर। मीठे बच्चे अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। प्रश्न, विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि विश्वमा सतयुगी दुनिया सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? कुन चाहिँ बल चाहिन्छ होला? पवित्रताको बल चाहिन्छ। बाबाको यादको योग लाउँछ, स्वराज्यको अधिकारी पनि त्यही गर्छ भन्ने सोच्छ। उत्तर, पवित्रताको बल तिमी सर्वशक्तिमान बाबासँग योग लगाएर पवित्र बन्छौ। सर्वशक्तिमान बाबासँग योग लगाएर पवित्र बन्छौ। यो पवित्रताको नै बल हो। जसबाट सतयुगी स्वराज्यको स्थापना हुन्छ। यसमा लडाई आदिको कुनै कुरा छैन। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ भनेर। बाबाले उत्तरमा बताउनु भयो कुन चाहिँ बल चाहिने रहेछ त? पवित्रताको बल। र जब हामी सर्वशक्तिमान बाबासँग योग लगाउँछौँ तब हामी पवित्र बन्न सक्छौँ।
र यो पवित्रताको नै बल हो जसबाट नै सत्ययुगी स्वराज्यको स्थापना हुन्छ र यो स्वराज्यको स्थापना हुनमा कुनै लडाईँ आदिको कुरा छैन। यहाँ त हाम्रो के छ त गुप्त मेहनत योग बलले नै पावन दुनियाँको मालिक बनिन्छ। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनिन्छ। बाँकी कुनै लडाईँ गर्नुपर्ने आवश्यकता छैन। र यही पवित्रताको बलबाट नै एक मतको स्थापना हुन्छ। सत्ययुगी दुनियाँमा एक धर्म, एक राज्य, एक भाषा यस्तो दुनियाँ आउनेवाला छ यही पवित्रताको बलबाट नै। गीतमा छ आखिर वह दिन आया आज जिस दिन का हमें इंतजार था। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? यो गीत कुनै हामी आफूले बनाएको होइन। जसरी अरू वेद शास्त्रहरूको सार सम्झाइन्छ त्यसै गरी यी जति पनि गीत बनाएका छन् तिनको पनि सार सम्झाउँछु। बच्चाहरूले जानेका छौ खिवैया बागवान वा सद्गति दाता एउटै बाबा हुनुहुन्छ। भक्ति गर्छन् जीवन मुक्तिको लागि, तर जीवन मुक्ति वा सद्गति दाता एक भगवान हुनुहुन्छ। भक्तहरूले के गर्छन् त भक्ति पूजा पाठ गर्छन् जीवन मुक्ति प्राप्त होस् भनेर, तर जीवन मुक्ति दिनेवाला सद्गति गर्नेवाला को हुनुहुन्छ उहाँको बारेमा उनीहरूलाई थाहा नै छैन। मुक्ति उनीहरूले आफैमा पाउँछन्, तर जीवन मुक्ति केवल हामी बाबाको ब्राह्मण बच्चाहरूले मात्रै पाउँछौँ। यसको अर्थ बच्चाहरूले नै बुझ्न सक्छन्, मनुष्यले बुझ्दैनन्। सद्गति अर्थात् दुःखबाट छुटाएर शान्तिको प्राप्त गराउनुहुन्छ। सद्गतिको अर्थ के रहेछ त? दुःखबाट छुटाएर शान्तिको प्राप्ति गराउनुहुन्छ। बच्चाहरूले जानेका छौ यहाँ पवित्रता, सुख, शान्ति थियो जब यी लक्ष्मी नारायणको राज्य थियो। जब सत्ययुगी दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो त्यति बेला सुख, शान्ति, पवित्रता सबै थियो। राधा कृष्णको राज्य भन्न सकिँदैन। वास्तवमा माताहरूकी सहेली राधा हुन्। उनलाई धेरै प्यार गर्नुपर्छ। फेरि पनि कृष्णलाई धेरै प्यार गर्छन्। झुलामा पनि झुलाउँछन्। कृष्णको जन्माष्टमी पनि मनाउँछन्। राधाको जयन्ती मनाउँदैनन्। वास्तवमा मनाउनु पर्छ दुवैको। जति कृष्णको महिमा गायन गरिन्छ तति कृष्णलाई मान्छन्, त्यति राधालाई मानेका छैनन्। हुन त दुवैको जयन्ती एकै दिनमा मनाउनु पर्ने हो भन्नुहुन्छ बाबाले। समस्त केही पनि छैन। उनीहरूको जीवनीलाई त कसैले जानेको छैन। बाबा आएर आफ्नो र सबैको जीवनी सुनाउनुहुन्छ। मनुष्यले भन्छन् पनि शिव परमात्मै नम, तर उहाँको जीवनीलाई जानेका छैनन्। मनुष्यको जीवनीलाई इतिहास भूगोल भनिन्छ। दुनियाँको इतिहास भूगोल त भन्ने गरिन्छ। कति इलाकामा राज्य गर्थे, कति जमिनमा राज्य गर्थे, कसरी राज्य गरे, फेरि ती कहाँ गए, यी कुरा कसैले जानेको छैन। तिमी बच्चाहरूलाई राम्ररी सम्झाइन्छ। रचयिता र रचनाको ज्ञान बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा भइसकेको छ अवश्य अहिले कलियुगको अन्त्य हो र सतयुगको आदि हो। संगममा नै परमपिता परमात्मा आएर मनुष्यबाट पावन बनाउनुहुन्छ। उत्तम पुरुष अथवा पुरुषोत्तम बनाउनुहुन्छ, किनकि यस समयका मनुष्यहरू उत्तम छैनन्, कनिष्ठ छन्। यति बेला सबै मनुष्यहरू के छन् त?
कनिष्ठ बनेका छन्। उत्तम, मध्यम, कनिष्ठ, सतो, रजो, तमो हुन्छन्। जसले राम्ररी ज्ञान सुन्छन् उनलाई सतोगुणी भनिन्छ। जसले अलिकति सुन्छन् उनलाई रजोगुणी भनिन्छ र जसले सुन्दैनन् उनलाई के भनिन्छ? तमोगुणी भनिन्छ। पढाइमा पनि त्यस्तै हुन्छ। तिमी बच्चाहरूलाई सतो प्रधान पढाइ चाहिन्छ, त्यसैले सतो प्रधान लक्ष्मी नारायण बन्ने ज्ञान तिमीलाई दिइन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु छ। गीताको लागि पनि तिमीले भन्छौ यो हो सच्चा गीता। तिमीले लेख्न पनि सक्छौ यो हो सच्चा गीता पाठशाला, अर्थात् सत्यनारायण बन्ने कथा अथवा सच्चा अमर कथा, सच्चा तिजरीको कथा। अहिले स्वयं भगवानले आएर हामीलाई के गर्दै हुनुहुन्छ त? सत्यनारायण बन्नेको सत्यनारायणको कथा सुनाउँदै हुनुहुन्छ। अमर कथा भने पनि यही हो, तिजरीको कथा भने पनि यही नै हो। बाबाले आएर हामीलाई नरबाट नारायण बनाउनको लागि नै सत्यनारायणको कथा, अमर कथा, तिजरीको कथा सुनाउँदै हुनुहुन्छ। चित्र त सबै तिम्रो पासमा छन्, यिनमा सारा ज्ञान छ। तिमी बच्चाहरूले अब प्रतिज्ञा गर्छौ हामी प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले विश्वलाई सतो प्रधान स्वर्ग बनाउँछौ। तिमीले सबैलाई खबर गर्नुपर्छ। गान्धीजीले पनि पाउन राज्य चाहन्थे, त्यसैले अवश्य अहिले पतित राज्य हो। यो कसैले पनि बुझ्न सक्दैनन्। हामी स्वयं पतित छौं। रावण हो 5 विकार भन्छन्। राम राज्य चाहियो, त्यसैले अवश्य आसुरी सम्प्रदाय हुने। तर यो कसैको बुद्धिमा आउँदैन। कति ठूला ठूला गुरुहरूले पनि यति कुरा बुझ्न सक्दैनन्। तिमी बच्चाहरूले जानकारी दिन्छौ हामीले श्रीमत अनुसार ब्रह्माद्वारा 5000 वर्ष पहिला जस्तै दैवी राज्य स्थापना गर्छौ। यो हो पुरुषोत्तम संगम युग। यसमा तिमी कनिष्ठ पुरुषबाट सतो प्रधान पुरुषोत्तम बन्छौ। मर्यादा पुरुषोत्तम आदि सनातन देवी देवता धर्म नै हो। अहिले एउटै देवी देवता धर्मको स्थापना हुन्छ, फेरि अरू धर्म नै हुँदैनन्। अहिले त कति धर्महरू बनेका छन् र बाबा आएर फेरि अनेक अधर्मको विनाश र सत्य धर्म देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। तिमी बच्चाहरूले सिद्ध गरेर सम्झाउन सक्छौ सत्यमा एउटै धर्म एउटै राज्य थियो। हुन त त्रेतामा सूर्यवंशीबाट चन्द्रवंशीमा जान्छन्, तर एउटै भाषा हुन्छ। अहिले त यहाँ अनेक भाषाहरू छन्। बच्चाहरूले जानेका छौ हाम्रो राज्यमा एउटै भाषा थियो। सत्ययुगी दुनियाँमा एउटै भाषा, एउटै धर्म, एउटै राज्य थियो। अहिले त कति अनेक भाषा बनेका छन्। एउटै देशमा पनि कति थरी भाषा छन्। जाति पिछेको भाषा बनेको छ। हाम्रो राज्यमा एउटै भाषा थियो। आजकल त धेरै कुरा देखिन्छ। जसरी यात्राबाट आफ्नो देशतिर नजिक आइपुगेपछि खुसी हुन्छन्। अब आफ्नो घरमा आइपुग्यौ, अब गएर सबैलाई भेट्छु। तिमीलाई पनि आफ्नो राजधानीको साक्षात्कार भइरहन्छ। आफ्नो पुरुषार्थको पनि साक्षात्कार हुन्छ। देख्छौ बाबाले हामीलाई कति भन्नुहुन्छ, पुरुषार्थ गर। जसरी
कोही व्यक्तिहरू विदेशबाट आफ्नो स्वदेशमा फर्किँदैछन् भने उनीहरूलाई देशमा आइसकेपछि खुसी हुन्छ कि अब म छिट्टै नै घर जाँदैछु भन्ने उनीहरूलाई कति नशा हुन्छ। मैले घरमा गएर सबै परिवारसँग भेट्दैछु भन्ने उनीहरूलाई खुसी हुन्छ, नशा हुन्छ। त्यस्तै हामी पनि के गर्दैछौँ त, हाम्रो आफ्नो राजधानीमा जाँदैछौँ जहाँ सुख शान्ति आनन्द हुन्छ, कुनै दुःख अशान्तिको नाम निशान नै हुँदैन। त्यस्तो दुनियाँमा हामी जाँदैछौँ। त्यसैले हामीलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई कति भन्नुहुन्छ, पुरुषार्थ गर नत्र त्राही त्राही गर्छौ र पद पनि कम हुन्छ। यदि पुरुषार्थ गर्दैनौ भने फेरि त्राही त्राही गर्छौ, धेरै छटपटाउनु पर्ने हुन्छ र पद पनि फेरि कम हुन्छ। योगको यात्रा सबैलाई बताउँदै गर, सम्झाउन त धेरै सहज छ, सिँढी कति सहज छ। जो ढिलो आउँछन् उनलाई दिन प्रतिदिन सहज ज्ञान मिल्छ। एक हप्ता कोर्स गरेपछि नै सहज बुझ्न सक्छन्। चित्र यस्ता बनेका छन् जसमा एक्युरेट ज्ञान छ। 84 जन्मको चक्र बिल्कुलै ठिक छ। यो हिन्दूहरूको लागि हो। तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। तिमीले जानेका छौ पतित पावन सद्गति दाता शिव बाबाको मतमा हामीले फेरि सहज राजयोगको बलबाट आफ्नो तन मन धनद्वारा विश्वलाई स्वर्ग बनाउँछौँ। अरू कसैको केही पनि हामी लगाउँदैनौँ। हामीले आफ्नै तन मन धनद्वारा नै विश्वलाई स्वर्ग बनाउँछौँ। एक बाबाको श्रीमत अनुसार चलेर सहज राजयोगको बलबाट हामीले आफ्नो लागि नै सारा विश्वलाई के गर्दैछौँ त, स्वर्ग बनाउँदैछौँ। कसैको पनि हामीले लगाउँदैनौँ, हामीले आफ्नै लगाउँछौँ, आफ्नै लागि। आफ्नै तन मन धनबाट सेवा गर्छौँ। जति जसले गर्छ त्यति उसले आफ्नो भविष्यको लागि बनाउँछ। यहाँ जसले जति गर्छ त्यति उता फेरि भविष्यको लागि जम्मा भइरहेको हुन्छ। तिमी एकै परिवारका हौ। तिमीहरूद्वारा नै बाबाले सत्युगी स्वराज्य स्थापना गराइरहनु भएको छ। खर्च पनि तिमीले नै गर्छौ। तिम्रो कुनै धेरै खर्च हुँदैन। तिमीले केवल शिव बाबालाई याद गर्नु छ। कन्याहरूले के खर्च गर्नुपर्छ र? उनको पासमा के नै छ र? बाबाले बच्चाहरूसँग के शुल्क लिनुहुन्छ? केही पनि लिनुहुन्न। विद्यालयमा त पहिला शुल्कको कुरा गर्छन्। त्यहाँ पढाइमा कति खर्च हुन्छ। यहाँ शिव बाबाले बच्चाहरूसँग कसरी पैसा लिनुहुन्छ? शिव बाबाले आफ्नो घर कहाँ बनाउनु छ र जसको लागि पैसा लिनु परोस्? बाबाले पढाइको कुनै शुल्क लिनुहुन्न। जसरी लौकिक पढाइमा के हुन्छ त, पढाइभन्दा पहिला नै फी लागेको हुन्छ, पैसा लाग्छ। तर यहाँ बाबाले हामीलाई निःशुल्क रूपमा पढाइ पढाउँदै हुनुहुन्छ र बाँकी भविष्यमा आफ्नो कमाई जम्मा गर्ने आफ्नै हातमा छ। शिव बाबाले आफ्नो घर कहाँ बनाउनुहुन्छ र जसको लागि पैसा लिनु परोस्? बाबाको त आफ्नो शरीर नै छैन। हामी बच्चाहरूको लागि नै बनाउने हो र फेरि भविष्यमा पनि हामीले आफूले जति गर्छौँ त्यसको रिटर्नमा बाबाले दिनुहुन्छ। त्यसैले बाबाको त शरीर छैन, बाबाले आफ्नो लागि कहाँ घर बनाउनुहुन्छ र? तिमी बच्चाहरूले नै के गर्नुहुन्छ त, सबै आत्माहरूको कल्याण गर्नको लागि पनि यहाँ घर बनाउनु छ। बाबाको घर बनाएर अन्य आत्माहरू पनि आउँछन् र उनीहरूको पनि भविष्य बन्छ, भाग्य बन्छ। तिमी बच्चाहरूले भविष्य
स्वर्गमा गएर हीरा जोहारतको महल बनाउनु छ। त्यसैले तिमीले यहाँ जे गर्छौ त्यसको रिटर्न भविष्यमा तिमीलाई महल मिल्छ। अहिले हामीले एउटा इट्टा लगायौँ भने भविष्यमा के हुन्छ त? त्यसको बदलामा हामीलाई महल मिल्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। जति जसले तन मन धनबाट सेवा गर्छ उसले त्यस्तै त्यहाँ पाउँछ। जति यहाँ आफ्नो तन मन धनबाट जति सक्छ सेवा गर्छ उसले त्यही अनुसारको नै सतयुगमा गएर त्यही अनुसारको फल पाउँछ। कलेज वा हस्पिटल बनाउँछन्, त्यसमा 10 लाख 20 लाख लगाउनु पर्छ। यहाँ त त्यति खर्च लाग्दैन। सानो घरमा रुहानी कलेज कम हस्पिटल बनाउँछौ। पाण्डवहरूका आदिपति को थिए? उनीहरूले त कृष्णको नाम लेखिदिएका छन्। वास्तवमा हुनुहुन्छ निराकार भगवान। तिमीलाई श्रीमत दिने एक भगवान हुनुहुन्छ। बाँकी त सबै छन् रावणको मतमा, रावण राज्यमा। रावणको मतमा कति फोहोरी बनेका छन्। अब यही सृष्टि पुरानो, यही नयाँ बन्छ। सृष्टिमा भारतवर्ष नै थियो। भारतवर्ष नयाँ, भारतवर्ष पुरानो बनिन्छ। नयाँ भारतवर्ष त स्वर्ग थियो, फेरि पुरानो भएपछि नर्क छ। यसलाई भनिन्छ रौरव नर्क। मनुष्यको नै कुरा हो, यहाँ सुखको नाम निशान छैन। यो कुनै सुख कहाँ हो र? दुनियाँमा त के भन्छन् मनुष्यले ठुला घर महलहरू छन्, गाडी छन् भने हाम्रो लागि यहाँ नै स्वर्ग छ भनेर भन्छन्। धन सम्पत्ति त होला तर उनीहरूको स्वास्थ्य नहुन सक्छ र हाम्रो तन पनि स्वस्थ निरोगी छ र धन पनि सम्पत्ति सम्पन्न कहाँ हुन्छौँ त? सतयुगमा मात्रै हुन्छ। यो कलियुगमा कुनै पनि सुखको नाम निशान छैन। तर मनुष्यहरूले यही कलियुगी दुनियाँमा जो धनी बानी छन् उनीहरूले हाम्रो लागि यही नै स्वर्ग छ भन्ने सम्झन्छन्। तर फेरि उनीहरूको स्वास्थ्यमा केही तलमाथि भयो भने फेरि त्यो सबै सम्पत्तिहरू नाश हुन पनि सक्छ उति बेला नै, केही ग्यारेन्टी छैन। त्यसैले यहाँ सुखको नाम निशानै छैन। यो कुनै सुख कहाँ हो र? सन्यासीले पनि भन्छन् यस समयको सुख काग विष्टा समान छ। त्यसैले उनीहरूले गृहस्थ व्यवहारलाई छोडिदिन्छन्। उनीहरूले स्वर्ग वा सत्यको स्थापना गर्न सक्दैनन्। सन्यासीहरूले के गर्छन् त? घरबार छोडेर जङ्गलमा गएर बस्छन् र जङ्गलमा गएर बस्दैमा उनीहरूले फेरि स्वर्गको सतयुगी दुनियाँको स्थापना त गर्न सक्दैनन्। सतयुगी दुनियाँको स्थापना त केवल बाबाले गर्नुहुन्छ। कृष्णपुरी त परमात्माले नै स्थापना गर्नुहुन्छ। श्री कृष्णको आत्मा र शरीर दुवै सत्व प्रधान थियो। त्यसैले कृष्णलाई धेरै प्यार गर्छन् किनकि पवित्र हुन्छन्। गायन पनि गरिन्छ, सानो बच्चा ब्रह्मज्ञानी समान हुन्छ। सानो बच्चालाई विकारको बारेमा थाहै हुँदैन। सन्यासीहरूलाई फेरि पनि थाहा छ। बच्चा त जन्मेदेखि नै महात्मा हुन्छ। बच्चाहरूलाई त पवित्र फूल भनिन्छ। नम्बर 1 फूल हुन् श्री कृष्ण। स्वर्ग नयाँ दुनियाँको पहिलो राजकुमार। जन्म लिएपछि भनिन्छ फर्स्ट प्रिन्स। कृष्णलाई सबैले याद गर्छन् ताकि श्री कृष्ण जस्तो बच्चा मिलोस्। अब बाबा भन्नुहुन्छ जे बन्नु छ बन। केवल एउटा मात्र कृष्ण कहाँ बन्छन् र? प्रिन्स अफ वेल्स कति बन्छन्? सेकेन्ड थर्ड हुन्छन् नि। त्यस्तै यहाँ पनि राजवंश हुन्छ। पिताको पछि फेरि अर्को गद्दीमा बस्छ।
जस्तै अरू घराना हुन्छन् त्यस्तै यो घराना हुन्छ। तिम्रो सम्बन्ध नै क्रिस्चियनसँग छ। कृष्ण र क्रिस्चियन दुवैको एउटै राशि हो। लेनदेन पनि आपसमा धेरै चल्छ। भारतबाट उनीहरूले कति धन लिएर गएका छन्, अब फेरि दिइरहेका छन्, रिटर्न सर्भिस गरिरहेका छन्। यी युरोपवासी आपसमा लडेर खत्म हुन्छन्। यसमा एक कथा पनि छ। दुई बिराला आपसमा लडे, मक्खन बीचमा बाँदरले खायो। दुई बिराला आपसमा लडे र मक्खन बीचमा बाँदरले खायो भन्ने एउटा कथा गायन गरिन्छ। यो अहिलेकै यादगार हो, किनभने अहिले विदेशमा के हुन्छ त विदेशमा लडाई गरिरहेका छन् र त्यो लडाईपछि नै के हुन्छ त फेरि नयाँ दुनियाँको स्थापना हुनेवाला छ र दुईटा देश विदेश के गर्छन्, लडाई झगडा गर्छन् बम बारुदद्वारा। धेरै विनाशको चिन्हहरू पनि देखिन पुग्छ र धेरै विनाश हुने गर्छ। त्यसपछि फेरि के हुन्छ त नयाँ दुनियाँको स्थापना। हामी बच्चाहरू नै फेरि त्यो नयाँ दुनियाँमा जान्छौँ। मक्खन बीचमा बाँदरले खायो भनेको फेरि तिनीहरू लडाई गरेर यो कलियुगी दुनियाँको विनाश हुन्छ, फेरि हामी बच्चाहरूलाई मक्खन मिल्छ, सत्ययुगी दुनियाँ रूपी मक्खन। यो कुरा अहिलेको हो। उनीहरू आपसमा लड्छन् र राज्य भाग्य तिमीलाई मिल्छ। सत्ययुगी दुनियाँको राज्य भाग्य हामीलाई मिल्छ। अहिले तिमी बच्चाहरूलाई अथाह ज्ञान छ। तिमी बच्चाहरूको बुद्धिमा छौ। हामी सबै ब्रह्मा कुमार कुमारी हौं। यस्तो होइन हामी गुजराती हौं, हामी बङ्गाली हौं। यो मतभेद पनि निस्किनु पर्छ। हामी एक बाबाका सन्तान हौं। ब्रह्माद्वारा शिव बाबाको श्रीमतमा फेरि हामीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौं। ज्ञान र योग बलद्वारा। योग बलद्वारा नै हामी पावन बन्छौं। बाबा हुनुहुन्छ सर्वशक्तिमान, उहाँबाट बल मिल्छ। तिमीले विश्वको बादशाही लिन्छौ। लडाई आदि यसमा केही पनि गर्दैनौ। सारा बल पवित्रताको हो। भन्छन् पनि आएर पतितबाट पावन बनाउनुहोस्। त्यसैले यादको नै बल हो, यस्तो होइन त्यहाँ गोरख धन्दामा गएर सबै कुरा बिर्सिनु छ। यहाँ सम्मुखमा त ज्ञान सागरको लहर देखिरहन्छौ। नदीमा त ती लहरहरू हुँदैनन्। सागरको एक लहरले कति नोक्सान पार्छ। भूकम्प आएपछि सागर पनि उथल पुथल हुन्छ। सागरलाई सुकाएर जमिन बनाउँछन्, त्यो जमिन फेरि कति मूल्यमा बेच्छन्। तिमीले जानेका छौ यो मुम्बई नै रहँदैन। मुम्बई पनि के गरेका थिए त सागरलाई सुकाएर जमिन बनाएर घरहरू बनाएका थिए। पछि गएर सबै त्यो मुम्बई नै पुरै डुब्नेवाला छ भन्नुहुन्छ बाबाले। यो मुम्बई नै रहनेवाला छैन। पहिला यो मुम्बई कहाँ थियो र? सानो एक गाउँ थियो। यी माताहरू त भोला छन्। यिनीहरू त्यति लेखे पढेका पनि छैनन्। यहाँ त पढेको सबै भुल्नुपर्छ। कतिपय माताहरूलाई हामी त केही पढ्न लेख्न पनि आउँदैन, के गर्ने त्यहाँ ज्ञान सुनेर भनेर भन्ने गर्नुहुन्छ। तर बाबाले के भन्नुहुन्छ त, दुनियाँको पढाइ जति पढ्यौ त्यो सबै भुल। त्यो पढाइ भुल। अब यो पढाइ बाबाले जुन पढाइ पढाउनुहुन्छ त्यो पढाइलाई नै याद गर। त्यो पढाइ मलाई केही पनि पढ्न आउँदैन, लेख्न आउँदैन भन्नु छैन। बाबाले हामीलाई के गर्नुहुन्छ त पढेको पनि सबै भुल भन्नुभएको छ।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? जे जति पढेका छौ त्यो सबै भुल। यहाँ त पढेको सबै भुल्नुपर्छ। तिमीले केही पनि पढेका छैनौ, त्यसैले राम्रो। पढेका मनुष्यहरूले कति प्रश्न गर्छन्। यहाँ त केवल बाबालाई याद गर्नु छ। कुनै पनि देहधारी मनुष्यलाई याद गर्नुपर्ने कुरा छैन। महिमा हुने एक बेहदका बाबाको तिमीले जानेका छौ। सर्वोच्च हुनुहुन्छ एक भगवान, फेरि सेकेन्ड नम्बरमा ब्रह्मा। यिनी भन्दा उच्च कोही छैन। यिनी भन्दा ठुलो ऋणी यानी कि आसामी कोही छैन। तर हेर कति साधारण रूपले हिँड्छन्, कति साधारण रूपले बच्चाहरूसँग बस्छन्, ट्रेनमा जान्छन्। सबैले के जानन् यी को हुन्? ब्रह्मा बाबा कति साधारण रीतिले हिँड्ने बोल्ने गर्नुहुन्थ्यो र जहाँ जाँदा पनि साधारण रूपले, बच्चाहरूसँग बस्दा पनि साधारण रूपले, ट्रेनमा पनि जानुहुन्थ्यो। सबैले ब्रह्मा बाबालाई चिन्न सक्दैनन् कि यी को हुन् भनेर। एकदम गुप्त रूपमा नै बाबाले यो ब्रह्मा बाबाको शरीरको आधार लिनुभएको छ। भगवान आएर ज्ञान दिनुहुन्छ, अवश्य प्रवेश गरेर ज्ञान दिनुहुन्छ नि। यदि कृष्ण भएको भए भिड लाग्थ्यो। यदि ब्रह्मा बाबाको शरीरमा बाबा नाइकन श्री कृष्ण भएको भए कति भिड लाग्ने थियो भन्नुहुन्छ। तर बाबा के गर्नुहुन्छ? त्यो गुप्त रूपले आउनुहुन्छ। फेरि त पढाउन पनि सकिने थिएन, कति भिड लाग्ने थियो। हट्ने ठाउँ नै हुन्थेन कि श्री कृष्ण नै आउनु हो भने केवल दर्शन गरिरहन्थे। यहाँ त बाबा गुप्त साधारण रूपले बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। तिमी हौ गुप्त सेना, तिमीले जानेका छौ। हामी आत्माहरूले योग बलबाट फेरि आफ्नो राज्य स्थापना गरिरहेका छौँ। यो पुरानो शरीर छोडेर नयाँ गोरो शरीर धारण गर्छौँ। अहिले छ आसुरी सम्प्रदाय, फेरि बन्छ दैवी सम्प्रदाय। आत्माले भन्छ मैले नयाँ दुनियाँमा दैवी शरीर धारण गरेर राज्य गर्नेछु। आत्मा मेल हो, शरीर प्रकृति हो। आत्मा सदैव मेल हुन्छ। बाँकी हिसाब किताब अनुसार मेल फिमेलको शरीर मिल्छ। तर म हुँ अविनाशी आत्मा। यो चक्र घुमिरहन्छ। कलियुगको विनाश पनि अवश्य हुन्छ। विनाशका लक्षण पनि सामुन्ने देखेका छौ। त्यही महाभारत लडाई हो। त्यसैले अवश्य भगवान पनि हुनुहुन्छ। कुन रूपमा, कुन तनमा हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन। भन्नुहुन्छ पनि म बिल्कुलै साधारण तनमा आउँछु। 84 जन्म
म बिल्कुलै साधारण तनमा आउँछु, म कृष्णको तनमा आउँदिन। यिनले नै पुरा 84 जन्म लिन्छन्। म यिनको धेरै जन्मको पनि अन्त्यमा आउँछु। 84 जन्म सूर्यवंशी घरानाले नै लिन्छन्। उनै पहिलो नम्बरमा आउँछन्। तिमीलाई साकारी वृक्ष र निराकारी वृक्ष दुवैको सारा ज्ञान छ। मूल वतनबाट नम्बरवार आत्माहरू आउँछन्। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन्, फेरि नम्बरवार अरू धर्मका आउँछन्। चित्रमा ज्ञान त धेरै राम्रोसँग सम्झाइएको छ। बच्चाहरूले सम्झाउनु छ, कुमारीहरू तयार हुनुपर्छ। कोही बच्चीहरूले यस्ता यस्ता कुरा सम्झाए भने कमाल हुन्छ नि। कति नाम प्रत्यक्ष गर्नेछन्, लौकिक अलौकिक दुवै नाम प्रख्यात गर्नेछन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, संगम युगमा श्रेष्ठ कर्म गरेर श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ। श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ। कुनै पनि यस्तो कर्म गर्नु छैन, कुनै पनि यस्तो कर्म गर्नु छैन जसले कनिष्ठ बनाउँछ, जसले कनिष्ठ बनाउँछ। संगम युगमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ। कुनै पनि यस्तो कर्म गर्नु छैन जसले कनिष्ठ बनाउँछ। हामी यो संगम युगको समयमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नु छ र यस्तो कुनै कर्म गर्नु छैन कि जुन कर्म गरेर हामी कनिष्ठ बनाउँछौँ। यस्तो कर्म गर्नु छैन। गुप्त रूपमा सहयोगी बनेर, गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नु छ। बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नु छ। आफ्नै तन मन धनबाट आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नु छ। आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नु छ। वरदान, आफ्नो असली संस्कारलाई
संस्कारलाई इमर्ज गरेर आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। विस्तार। जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन्, उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। दिव्य गुण आफ्नो चीज हो। अवगुण मायाको चीज हो। अब त्यसबाट पीठ फर्काएर आफ्नो सर्वशक्तिमान अधिकारीको पोजिसनमा रह्यो भने सदा हर्षित रहन्छौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कारले सामुन्ने आउने हिम्मत पनि गर्ने छैन। कुनै पनि आसुरी वा व्यर्थ संस्कारले सामुन्ने आउने हिम्मत पनि गर्ने छैन। फेरि सुनौ आजको वरदान। आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। विस्तार। जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन्, उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। दिव्य गुण आफ्नो चीज हो। अवगुण कसको चीज हो? मायाको चीज हो, जुन संगदोषबाट आउँछ। अब त्यसबाट पीठ फर्काएर आफ्नो सर्वशक्तिमान अधिकारीको पोजिसनमा रह्यौ भने सदा हर्षित रहन्छौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कारले
सामुन्ने आउने हिम्मत पनि गर्ने छैन। स्लोगन, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। जब हामीले मलाई सम्पूर्ण बन्नु छ भन्ने यस्तो लक्ष्य राख्छौँ भने हाम्रो संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। सार मीठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। प्रश्न, विश्वमा सतयुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? उत्तर, पवित्रताको बल। तिमी सर्वशक्तिमान बाबासँग योग लगाएर पवित्र बन्छौ। यो पवित्रता कुनै बल हो जसबाट सतयुगी स्वराज्यको स्थापना हुन्छ। यसमा लडाई आदिको कुनै कुरा छैन। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। गीतमा के थियो? आखिर वह दिन आया, आज जिस दिन का हमें इंतजार था। ओम शान्ति। भोलि हाम्रो प्रकाशमणि दादीजीको स्मृति दिवस छ र हुन त हिजो पनि भनेका थियौँ, कतिपय हिजो आउनुभएको थिएन र कतिपयलाई थाहा पनि छैन होला। त्यसैले भोलि हाम्रो दादीको स्मृति दिवसको दिनमा सामूहिक भोग लाग्नेछ। सबैजना उपस्थित हुनुहोला र फुलमाला, फुल सकेसम्म फुलहरू पनि बेलुकासम्म व्यवस्था मिल्छ भने, यदि छ भने लिएर आउनुहोला। ओम शान्ति। शिक्षा से चल रहे हैं
तुमने भटकतों को रोशनी दी